एन्ड गुड मर्निङ। तपाईँले कुन चाहिँ टाइममा यो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यही टाइम अनुसारको तपाईँलाई अभिवादन एन्ड नमन। विभिन्न प्रब्लम, विभिन्न समस्यासँग लड्नुपर्ने जिन्दगी, विभिन्न विषादी खानाको विभिन्न इफेक्टेडमा तपाईँको लागि अहिले हामीसँग ग्रिन टी छ। यदि तपाईँले बिहान र बेलुका दिउँसो पनि खानुभयो भने त्यसको त्यति इफेक्टेबल त छैन, तर पनि तपाईँलाई अति नै राम्रो घाँटी दुखेको, टन्सिल या विभिन्न मेन्टली प्रब्लम तथा भित्री शरीरमा जति पनि पेटमा भएका समस्या, ओयल, गानो, ग्यास्ट्रिकका विभिन्न समस्याहरूलाई ओके गर्नको लागि हामीसँग एउटा अर्ग्यानिक ग्रिन टी छ। यो अर्ग्यानिक ग्रिन टी ब्रान्ड तपाईँले हामीसँग डाइरेक्ट सम्पर्क गरेर कल मार्फत लिन सक्नुहुन्छ र तपाईँलाई हामी यो कसरी पाउँछ त, के कहाँबाट यो उपलब्ध छ त भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारीको लागि तपाईँले कन्ट्र्याक्ट नम्बर विभिन्न माध्यमद्वारा राखिएको छ। त्यो कन्ट्र्याक्टमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले यसको बारेमा धेरै बुझ्न सक्नुहुन्छ। हजारौँ प्रकारका प्रोडक्ट, अर्ग्यानिक प्रोडक्टहरूमध्ये पनि अहिलेको यो सिचुएसनलाई अँगाल्दै चाहिँ हामीसँग भएको अर्ग्यानिक ग्रिन टी साँच्चैकै एकदमै नेचुरल यो कलर आउँछ। जुन कलर यहाँ फोटोमा देखाएको छ पात हो। यो पात दिनमा 5 चोटि मौसम चेन्ज हुने ठाउँमा तपाईँको कुनै पनि विषादयुक्त नबनाइकन प्राकृतिकद्वारा उत्पादन र प्राकृतिकद्वारा नै बनावट एउटा जुन पात छ, त्यो पातलाई तपाईँले 5 मिनटसम्म चाहिँ तातो पानी तताएर गिलासमा 1 चिम्टी यो पात हालेर तातो पानी खनाइदिएर ढक्कन लगाइदिएर चाहिँ 5 मिनट पश्चात तपाईँले पिउनुभयो भने तपाईँका विभिन्न समस्याहरू चाहिँ निर्मूल भएर जान्छन् र तपाईँलाई विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता पनि तपाईँमा आफै अभिवृद्धि भएर जान्छ। र यसको लागि चाहिँ तपाईँको ठ्याक्कै यो कलर हुन्छ है। र नर्मल सेलाइसकेपछि यत्रो तातो गर्दै पिउनु पनि जरुरी छैन। तपाईँले नर्मल बनाएर चाहिँ आफूले पिउन सक्ने बनाइसके पश्चात तपाईँले चाहिँ पिउनुभयो भने तपाईँको लागि एकदमै राम्रो काम गर्छ यसले। र यसको लागि यो तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँले मेरो कन्ट्र्याक्ट नम्बर राखिएको छ, त्यो कन्ट्र्याक्टमा सम्पर्क गर्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई म चाहिँ व्हाट्सएप र डाइरेक्ट कलिङ दुईटै नम्बर राखिदिएको छु, त्यसमा सम्पर्क गर्नुहोला। र दोहा, कतार लगायत अन्य विभिन्न देशहरूमा छ यो चाहिँ। स्पेसली दोहा, कतारमा चाहिँ म खुद बसोबास गर्ने हुनाले यहाँ त भेरी सिम्पल तरिकाले तपाईँले पाउनुहुन्छ। र अरू देशमा पनि कहाँ हुनुहुन्छ, त्यहाँ कसरी तपाईँलाई उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा डिस्कसिङको लागि चाहिँ तल राखिएको नम्बरमा सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँलाई यो उपलब्ध गराउन सकिन्छ। र धेरै धेरै धन्यवाद। बी सेफ केयर रहनुहोला। तपाईँ सधैँ विभिन्न प्रकारका हात मिलाउने, अङ्कमाल र ग्रुपबाट चाहिँ टाढा रहनुहोला र आफू